हामीले हिजो त्यसरी देखिरहेको सपना अहिले नीति कार्यक्रम मार्फत, नीति कार्यक्रमको भेहिकल मार्फत संसदमा प्रवेश गरेको छ। मलाई विश्वास छ, त्यसतर्फ म आग्रह गर्न चाहन्छु साथीहरूलाई पनि, सरकारले जेठ 15 गते यो नीति तथा कार्यक्रमलाई बोक्ने बजेट ल्याओस्, यसलाई व्यवहारमा उतार्ने काम गरोस्, त्यति बेला हामीले अझ बढी प्रष्ट सपना देख्न थाल्नुपर्छ। सपना देख्नु गलत होइन, तर त्यो सपनालाई व्यवहारमा उतार्ने गरेर काम गर्नुपर्छ। यो भावनाका साथ मित्रहरूले उठाएको कुरालाई भने सरकारले सम्मान गर्नुपर्छ, हामी सबैले सम्मान गर्नुपर्छ। प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। प्रतिपक्षलाई हामीले संविधानमा उल्लेख गरेर संवैधानिक परिषदको सदस्यको रूपमा यस कारणले राखेका छौँ, हामी प्रष्टै मान्यता राख्छौँ, प्रतिपक्ष भनेको त गभर्मेन्ट इन वेटिङ हो। त्यसैले प्रतिपक्षको कुरालाई हामी गम्भीरतापूर्वक सुन्छौँ, सुन्नुपर्छ। नीति तथा कार्यक्रमको सन्दर्भमा उहाँहरूले व्यक्त गरेका कुराहरूलाई पनि अन्यथा लिनु हुँदैन, म अन्यथा लिने पक्षमा छैन। यति कुरा भनिसके पछाडि त अब हामीले यति अपेक्षा गर्नु त मिल्छ नि सभामुख महोदय, प्रतिपक्षले पनि त्यही अनुसारको जिम्मेवारीपूर्वक गम्भीरतापूर्वक आफ्ना कुराहरू राख्नुपर्छ।